काण्डको जगमा केपी ओलीको सरकार, कम्युनिस्ट पार्टीको सरकार अगाडि बढेको छ। जो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू हुन् उनीहरूले क्वालिटेबल जो गुणस्तरीय स्वास्थ्य सामग्री हो त्यो प्राप्त गरेको अवस्था छैन र अब त क्वारेन्टाइनमा पनि हामी राख्न सक्दैनौँ, तिमीहरू सिधै घर जाऊ भनिरहेको अवस्था छ। भैँसीका गोठहरूमा नागरिकलाई राख्ने अवस्था छ। सरकार आफू आफ्नो सत्ता जोगाउनका लागि मात्रै लागेको छ। भोलि देशमा अराजकता आयो भने के हुन्छ? रोजगारीका प्राप्त नगएर मान्छे मर्न थाल्यो भने हुन्छ कि? यति यो अवस्थाका लागि सरकार किन संवेदनशील भएको छैन? नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद थेन्नेउपाने। विशेष गरेर अहिले नेपालमा पनि कोरोनाले एकदमै उच्च गति लिइरहेको छ। हिजो मात्रै 288 जना एकै दिन भेटिनु भएको थियो भने आजसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 2049 पुगेको छ र कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 9 पुगेको छ भने कोरोना सङ्क्रमितको सङ्ख्या 2049 पुगेको छ र नेपालका शिक्षा क्षेत्रमा ठुलो चुनौती खडा भएको छ। सबै स्कुल कलेजहरू अहिले कोरोनाको कारणले बन्द भइरहेको छ। विदेशबाट आउने सम्पूर्ण नेपालीहरू, भारत लगायत देशबाट आउने नेपालीहरू अहिले क्वारेन्टाइनको नाममा गोठमा बसिरहेका छन्, भैँसी गोठमा बस्नु परेको छ। यस्ता पीडाहरू हामीले न्युजमा छ्यापछ्यापी देखेका छौँ। तर पनि सरकारले केही गर्न सकेन भनेर चौतर्फीका आलोचना भइरहेको छ। सरकारको आलोचना त भइरहेको छ, तर प्रमुख प्रतिपक्ष पार्टीले के गरिरहेको छ त? प्रमुख प्रतिपक्षी दलले कस्तो भूमिका खेलिरहेको छ त? यो अवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु पर्दैन? अहिले केही पनि देखिएको छैन। यही विषयमा हामी कुराकानी गर्नको लागि हाम्रो बिचमा यतिखेर नेभी सङ्घका पूर्व अध्यक्ष, कङ्ग्रेसका युवा नेता नयन सिंह महड हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? कसरी बितिरहेछन् आजभोलि? अब लामो समय, करिब तेस्रो महिना पनि अगाडि बढिसकेको अवस्था छ। सामान्य नेपाली जनजीवन जसरी अस्तव्यस्त छ त्यस्तै किसिमले त नभनौँ, तर लकडाउनका नियमहरू पालना गर्नुपर्ने र स्वास्थ्य सङ्गठनले दिएका निर्देशनाहरू पालना गर्नुपर्ने जुन अवस्था छ त्यही बिचमा सामान्य सबै नेपालीको जस्तै हामीले पनि देशभरि आफ्नो सङ्गठनलाई परिचालन गर्ने साङ्गठनिक निर्देशन समन्वयमा चाहिँ स्थानीय लेभलदेखि केन्द्रसम्मको सङ्गठनलाई परिचालन गरेर जनतामा सचेतना जगाउने र सँगसँगै यो बिचमा थुप्रै कुराहरू पढ्नु पाएको थिएन। केही महाभारत, रामायण जस्ता सिरियलहरू पनि हेर्न पाएको थिएन। यी सबै कुरा कहिले बुकहरू पढ्ने, कहिले ती सिरियलहरू हेर्ने र पछिल्लो पटक त हाम्रो जुम मिटिङको एकदम ठुलो प्रभावकारिता बढेको छ। पार्टी र विभिन्न सङ्घ संस्थाका माध्यमले देश विदेशमा रहेका साथीहरूको स्थिति बुझ्ने, त्यहाँको चाहिँ देशका चाहिँ कूटनीतिक तहतमा के समस्या रहेछ त्यो बुझ्ने र स्वदेशभित्रै पनि साथीहरूको जिल्लाको स्थानीय स्तरको के कस्तो समस्या छ र स्वास्थ्य स्थिति, विशेष गरी स्वास्थ्यको महासङ्कटले कस्तो प्रभाव पार्दैछ र हामीले गर्नुपर्ने के हो भन्ने विषयमा नै हामी चिन्तित भएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ। पछिल्लो समय चाहिँ तपाईँले चाहिँ धेरै भन्ने गरेका छन् नेपाली कङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल हो, उसले चाहिँ केही भूमिकै खेलेन, देशभरि चाहिँ कोरोनाको सन्तास छ, यसमा चाहिँ केही पनि गरेका छैन भन्छन् नि। तपाईँहरूले गरेका काम चाहिँ के छ? नेपाली काङ्ग्रेसले जति बेला वुहानमा पहिलोपटक कोरोना देखियो त्यति बेला सरकार निश्चिन्त भएर बसिरहेको थियो। केही विद्यार्थीहरूलाई लिनका लागि प्लेन पठाए पनि त्यसपछिका गतिविधिमा जसरी सरकारले एयरपोर्टमा प्रतिबन्ध लगाउनु पर्थ्यो, विदेशबाट आउने सीमानाकामा क्वारेन्टाइनदेखि चेकिङको प्रबन्ध गर्नु पर्थ्यो, त्यो केही पनि गरेको थिएन। नेपाली काङ्ग्रेसकै अवधारणाले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेर नेपालको स्वास्थ्य स्थिति सङ्कटोन्मुख हुँदैछ भन्ने पार्टी नेपाली काङ्ग्रेस हो र त्यसपछि नेपाली काङ्ग्रेसकै सङ्कल्प प्रस्ताव अनुसार सदनले जब त्यो कुरा स्वीकार्यो अनि सरकारको घैँटोमा घाम गएको अवस्था थियो। त्यस पछाडि साँच्चीकै सङ्कटोन्मुख भइसके पछाडि नेपाली काङ्ग्रेसले स्वास्थ्य सामग्रीका बारेमा सरकारलाई आफ्नो अनुरोध गर्यो, आफ्नो पार्टीको बैठक बसायो। बैठकका माध्यमले क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो, स्वास्थ्य सामग्री पिपी लगायतका स्वास्थ्य सामग्रीहरू ल्याउनु पर्यो, फ्रन्ट लाइनमा बस्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका लागि विशेष स्पेसल प्याकेजको व्यवस्था गर्नु पर्यो भनेर भेन्टिलेटर र
जो आइसियुको प्रबन्ध छ त्यसको व्यवस्थापन गर्नु पर्यो र त्योभन्दा पहिलो चरणमा प्रयोगशालाको निर्माण गर्नु पर्यो भनेर आवाज मात्रै उठाएन कि आफ्ना तहतबाट सरकारले स्थापना गरेको कोरोना राहत कोषमा जो कोरोना उपचारका लागि जो कोष बनाएको छ त्यो कोषमा 50 लाखको योगदान पनि गर्यो। तर बाहिर अलगै गर्ने अवस्था किन आजका दिनसम्म पनि छैन कि नेपालको सरकारले कुनै पनि देशी विदेशी सङ्घ संस्था कुनै पनि सरकारी गैर सरकारी संस्थालाई अलग किसिमले कुनै पनि पार्टी र समूह र व्यक्तिलाई अलग किसिमले राहत लगायतका कुरामा अथवा स्वास्थ्य सामग्री वितरणका कुरामा अथवा स्वास्थ्यको रेस्क्यु गर्ने सवालमा एक्लै अथवा समूहगत अलग रूपले जान दिएको अवस्था छैन। वान वे एकद्वार प्रणालीले सरकारले आफूले काम गर्छु भनिरहेको अवस्था र आजसम्म पनि कुनै काम गर्दाखेरि पनि सरकारको अनुमति लिएर मात्रै गर्नुपर्ने, महानगरका मेयरहरूले समेत अनुमति लिएर गर्नुपर्ने जो प्रावधान छ त्यो प्रावधानले सम्पूर्ण नेपाली काङ्ग्रेस मात्रै होइन सम्पूर्ण नेपालको जो पोलिटिकल पार्टीको जो जमात थियो, जो सिभिल सोसाइटीको जो जमात थियो, जसले हरेक अङ्ग अङ्गमा जसको योगदान थियो, जसको कन्ट्याक्ट थियो, त्यो समूहसम्म त्यो समूह त्यहाँ सम्पर्क हुन सकेन। त्यसकारण त्यसको समस्या अहिले आएर जसरी रिफ्लेक्सन भएको छ, जसरी परावर्तन भएको छ, जसरी रोगको महामारी उदाङ्गिएको छ, त्यसको कारणले पनि हो। यसकारण नेपाली काङ्ग्रेसले अलगै गर्न सक्ने अवस्था अनुमति लिने कारणले पनि थिएन। हामीले जे जति काम गरिरहेका छौँ या त सरकारलाई अनुमति लिएरै गर्दैछौँ, धेरै ठाउँमा त अनुमति पनि प्राप्त हुँदैन। यहाँले देख्नु भएको छ गाडीको अनुमति लिनुपर्छ, हिँड्नका लागि अनुमति लिनुपर्छ, ती जम्मै कुराहरू बाधक बनिरहेका छन्। तर बाँकी कुरा हामीले सरकारलाई सम्पूर्ण रूपले बैठकका माध्यमले होइन कि नेपाली सम्पूर्ण नागरिकले समेत नट ओन्ली नेपाली काङ्ग्रेस सबैले सरकारले गरेको घोषणा लकडाउन गरेको घोषणामा पुरा सहमत छ भनेर हामीले साथ दिएको अवस्था हो। अब हजुर त अब कम्युनिस्ट सरकारका होस् या केपी सरकार भन्नुहुन्छ तपाईँ, केपी ओली सरकारका जति काण्ड छन् ती काण्डहरूको बारेमा पनि अध्ययन गर्नुहुन्छ र ती निकाल्नुहुन्छ। अहिले पछिल्लो समय चाहिँ कुन काण्ड निकाल्नुभयो तपाईँले? काण्ड त सरकार स्थापना भइसकेपछि काण्डको जगमा केपी ओलीको सरकार कम्युनिस्ट पार्टीको सरकार अगाडि बढेको छ। अघिल्ला काण्डहरूलाई थाती राख्दै पछिल्ला काण्डहरूको मात्रै कुरा गर्ने हो भने नेपालको यस्तो महामारीका बेलामा, स्वास्थ्यको यति ठुलो संवेदनशील बेलामा सरकारको पहिलो कार्य प्रारम्भ नै स्वास्थ्य सामग्री विदेशबाट ल्याएर त्यसको पैसामाथि जुन भ्रष्टाचार गर्ने, अनियमितता गर्ने जुन किसिमको योगदान दिने जुन सरकारले प्रपञ्च रच्यो, त्यस कारणले के भयो कि सरकार आफै अन्यलमा भयो। त्यो सरकारको स्वास्थ्य स्थितिका बारेमा सबभन्दा ठुलो अन्यायपूर्ण कार्य थियो र जनताले आवाज उठाइसकेपछि सरकारका मानिसहरू त्यसको प्रतिकारमा त लागे। तर नाटक के गरियो कि हामीले त्यो स्वास्थ्य सामग्रीको ठेक्का रद्द गर्यौँ भन्यो। तर त्यही अयोग्य टेस्ट किट जो अहिले ऱ्यापिड टेस्ट किटका नाउँमा नेपाली जनतामा एडप्ट गरेर त्यसको रिपोर्ट पनि सत्य भइरहेको छैन, त्यसका रूपले सरकार अगाडि बढेको देखियो। त्यहाँदेखि सरकारले प्रयोगशाला निर्माणको तहतमा पनि काम गर्न सकेन। अहिले पनि प्रयोगशालाको व्यवस्थापन, अस्पतालहरूको व्यवस्थापनका सवालमा सरकार प्रभावकारी तवरले अगाडि बढ्न सकेका छैन। यहाँले देख्नु भएको छ कुनै प्रदेशमा, सुदूरपश्चिम लगायतका प्रदेशमा त आज पनि एउटा पनि भेन्टिलेटर भएको अवस्था छैन। तथ्याङ्कमा समेत एउटा भेन्टिलेटर छ, त्यो पनि बिग्रेको छ। सबै प्रदेशहरूको अवस्था त्यही छ। स्वास्थ्य सामग्रीका लागि अहिले पनि स्वास्थ्य सामग्री जो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू हुन् उनीहरूले क्वालिटेबल जो गुणस्तरीय स्वास्थ्य सामग्री हो त्यो प्राप्त गरेको अवस्था छैन र उनीहरूलाई ढाडस दिने अवस्था सरकारले नगरेका कारणले उनीहरूको जीवन बिमादेखि लिएर उनीहरूलाई जो उत्साह हुने काम गर्नुपर्थ्यो सरकारले नगरेका कारणले त्यो लडाइँ अलिकति कमजोर पनि भइरहेको छ। यहाँले देख्नु भएको छ आजका दिनसम्म पनि औषधि सामग्री ल्याइरहेको छ भनिएको छ। आफ्नो गल्तीलाई ढाकछोप गर्नका लागि नेपाली सेनालाई प्रयोग गरिएको छ, सेनालाई काम दिएको भनेको छ। तर आजका दिनसम्म पनि यो 5 महिनाको अन्तरालमा पनि आउनुपर्ने सामग्री आइसकेका छैनन्। आइसियुको जो प्रयोग हुने हो यो बिरामीमा आइसियुको व्यवस्था पनि हुन सकेका छैन र निजी क्षेत्र नेपालको ठुलो सङ्ख्यामा जो निजी क्षेत्रले जनताको उपचार गर्थ्यो त्यसको समेत सरकारले सहयोग लिएको देखिएन। निजी क्षेत्रलाई उसले विश्वासमा लिन सकेको देखिएन। त्यस कारणले यो स्वास्थ्य स्थितिमा मात्रै सरकार यति असंवेदनशील तरिकाले गयो। यो काण्ड नभनौँ कि यसको अयोग्यताको पराकाष्ठा थियो। यो सँगसँगै यहाँलाई मैले अनुरोध गर्नुपर्ने हुन्छ, विदेशबाट आउने नागरिकहरू आजभन्दा 3 महिना अगाडि सरकारले आउन दिएको भए नागरिकसँग खल्तीमा पैसा पनि हुन्थ्यो, नागरिक स्वस्थ नागरिक पनि नेपाल भित्रिन्थ्यो। तर अहिले दुईटै अवस्थामा हामी छैनौँ।
नागरिकसँग भएको नेपाली जनता जसले 9 खर्ब बराबरको रेमिटेन्स नेपालमा भित्र्याउँथ्यो, जसले नेपाली अर्थतन्त्र चलेको थियो, जसले नेपाली अर्थमन्त्री मात्रै होइन कि नेपालका सरकारका नेपालका उच्चपदस्थ नेताहरूका गाडी जुन पैसाले हामी जसको राजस्वले हामी चढिरहेका छौँ त्यसलाई हामीले ध्यान दिएनौँ। आज के भयो? हाहाकार। इन्डियाबाट आउने त करिब करिब थुप्रै, आज त टेस्ट किट त छैन। मैले डडेलधुरा आज मात्रै मेरो कुरा हुँदै थियो। ऱ्यापिड टेस्ट किटले चेक गर्ने, पिसिआर छैन। पिसिआरका लागि एजेन्ट जो अलिकति महँगो हुन्छ, एजेन्ट त पुरै सकिएको छ। नेपालको सबै ठाउँमा हामीले 77 जिल्लामा कन्डिसन गरेका छौँ। कहीँ पनि पिसिआरबाट पर्याप्त चेक हुने अवस्था छैन र अब त क्वारेन्टाइनमा पनि हामी राख्न सक्दैनौँ। तिमीहरू सिधै घर जाऊ भनिरहेको अवस्था छ। र पछिल्लो पटक स्वदेशमा आउने नागरिकलाई पनि तमाम नेपालका राजनीतिक दलहरू, नागरिकहरूको दबावले सरकारले टिक्न सकेन। स्वदेशमा आउनुका लागि पनि फेरि सरकारले के भन्दैछ? पैसा आफैले खर्च गर्नुपर्दैछ। पैसा आफैले खर्च गर्नुपर्छ। लाग्ने पैसा शुल्क आफैले तिर्नुपर्छ। दुनियाँको कुन इतिहासमा त्यस्तो होला? कोरोनाको यस्तो महामारीमा यदि पैसा छैन भने जनताले बाँच्नु पर्दैन? कहाँको नियम हो यो? हामीले त भनेको छौँ। मेरो त आफ्नो आग्रह छ, मेरो त अनुरोध हो, विश्वको जुनसुकै कुनामाबाट नेपालमा आउन सक्ने हरेक नागरिकलाई निर्बाध रूपले नेपाल आउन दिनुपर्छ। नेपाल आएर नेपालमा पुर्याउने श्रमको शुल्क पनि सरकारले नै तिर्नु पर्दछ। क्वारेन्टाइन मात्रै होइन कि क्वारेन्टाइन त अहिले बिरामी उत्पादन गर्ने कारखाना भने त्यो क्वारेन्टाइनले काम लाग्दैन। यहाँले पनि भन्नुभएको छ भैँसीका गोठहरूमा नागरिकलाई राख्ने अवस्था छ। जति बेला नागरिक उच्च मनोबल भएको एउटा स्वस्थ मानिसले मात्रै इम्युनिटी पावर प्राप्त गरेर त्यो रोगसँग लड्न पर्ने अवस्थामा झिँगा बन्केको खाना खाएर कुनै नयाँ चाहिँ टोयलेट अथवा अरू बन्दोबस्ती राम्रो नभएको अवस्थामा कसरी नागरिक स्वस्थ हुन सक्छन्? तपाईहरु यो विषयमा किन बोल्नुहुन्न? यो विषयमा बोल्नुहुन्न? हरेक काण्डहरू आउँछन्, त्यो विषयमा पनि पहिला आवाज उठ्छ। नागरिकहरूले आवाज उठायो भने पछि कता त्यहाँ कि आफै बन्द हुन्छ। तपाईहरु सबैजना मिल्दै जानु भएको छ। यसको रहस्य चाहिँ के छ भित्र? बोलेका छन्। नेपाली काङ्ग्रेस पार्टी बोलेको छ, नागरिक समाज बोलेको छ, तपाईहरुले काम गर्ने सञ्चार क्षेत्र बोलेको छ, हामीहरू बोलेका छौँ। तर बोलाइले काम गएको छैन। केपी ओलीको सरकार मात्रै होइन कि त्यसका अभिभावक जो प्रधानमन्त्री हाम्रा पनि अभिभावक हुन्, उहाँ कान बन्द गरेर बस्नु भएको छ। रोम जलिरहेको थियो तर निरो बाँसुरी बजाइरहेका थिए भने जस्तै नेपाल जलिरहेको छ। हामीलाई यो धेरै कुरा भन्नु छैन। विश्वको परिस्थितिका बारेमा हामीलाई थाहा छ। ठुला महाशक्ति राष्ट्रहरू, सक्षम राष्ट्रहरूले पनि कोरोनासँग लड्न नसकेको अवस्था छ, लड्न सकेको छैन, त्यो हामीलाई थाहा छ। तर हामीसँग भएको स्रोत साधनलाई पनि जति हामीसँग अहिले नै हामीले भौतिक पूर्वाधारका विषयहरूभन्दा पनि कोरोनाको विशेष स्पेसल प्याकेज घोषणा गरेर हामीले जनतालाई पनि राहत दिनु पर्थ्यो। मानिस खान नपाएर त कति दर्जनौँ मान्छे मरिसके। सप्तरीका सदाको कुरा त यहाँले बाहिर नै देख्नुभयो। त्यस्ता मानिसहरू, धेरै मानिसहरू मरिसके। थुप्रैमा दर्जनौँ मानिसहरूले आत्महत्या गरिसके। दिनका दिन सुत्केरी महिलाहरूले सुत्केरी अस्पताल जानु नपाएर करिब 56 भन्दा बढी महिलाहरूको मृत्यु भइसकेको भन्ने तथ्याङ्क आइरहेको छ। डायलिसिस गर्न नपाएर हार्ट एट्याकका बिरामीहरू, त्यस्ता बिरामीहरू थुप्रै मरिरहेका छन्। सयौँ पुगिसके त्यस्तो अवस्थामा। तर तिनीहरूको लेखाजोखा सरकारले गरिरहेको छैन। सरकार खालि सस्ता केन्द्रित भएको छ। विभिन्न स्टन्टहरूलाई, विभिन्न अनौठा मुद्दाहरूलाई ल्याएर सरकार आफ्नो सत्ता जोगाउनका लागि मात्रै लागेको छ। अबको 1 महिनाभित्र नेपालको परीक्षाको बेला हो। नेपाल परीक्षणमा छ। नेपालमा भयावह अवस्था पनि आउन सक्छ। किनकि हामीसँग व्यवस्थित क्वारेन्टाइन छैनन्। क्वारेन्टाइन नभइसकेपछि हामीले त होटेलमा भए पनि टुरिज्म अहिले अस्तव्यस्त छ। सरकारले निश्चित केही पैसा तिरेर नेपालका सबै होटेलहरूलाई पनि प्रयोग गर्न सकिन्थ्यो। क्वारेन्टाइनको रूपमा त्यसलाई प्रयोग गर्न सकिन्थ्यो। जनतालाई त्यहाँ राख्न सकिन्थ्यो। अथवा थुप्रै त हाम्रा गाउँमा अलग अलग घर भएका कारणले जसको कोठाहरू बढी छन् त्यसलाई कुनै अलग कोठामा राखेर, आइसोलेसनमा राखेर पनि घरमै पनि तिनलाई राख्न सकिन्थ्यो। तिनलाई लाग्ने जो पैसा छ त्यो पैसा सरकारले दिन सक्थ्यो। तर सरकार यी कुनै विषयमा पनि चिन्तित भएको पाइएको छैन। त्यसकारणले युवाका सवालमा मैले यहाँलाई जोड्नुपर्ने हुन्छ। त्यति ठुलो युवा जनशक्ति जो विदेशमा गएको छ सबै युथहरू मात्रै छन्, प्राय युथहरू छन्, महिला पुरुष जो भए पनि। अहिले मिडल इस्टबाट मात्रै 10 लाखभन्दा बढी आउने भन्ने तथ्याङ्क बाहिर आइरहेको छ। भारतबाट मात्रै करिब 10 लाखकै हाराहारीमा नेपाल प्रवेश गर्नेहरूको लड्को लागिरहेको भन्ने तपाईँ हामीले देखेकै छौँ। नेपालको श्रम बजारमा हरेक वर्ष 5 लाखभन्दा बढी नयाँ श्रम शक्ति उत्पादन हुन्छ। र अहिले त जो रोजगारमा भएका थिए तिनीहरूले पनि रोजगारी गुमाइसकेको अवस्था छ। भन्दाखेरि 40-50 लाखको जो सङ्ख्यामा नेपालको युवा भोलि काम गर्न पाएन
भनेपछि नेपालमा के हुन्छ? त्यसको व्यवस्थापनको लागि सरकारले अहिले ल्याएको बजेट यदि कति हास्यास्पद छ कि कुनै पनि ठोस रूपले केही पनि काम ल्याएन। छरपस्ट सामान्य अवस्थामा ल्याएको जस्तै गरेर कनिका छरेको जस्तै बजेट छरिदिएको छ। बजेटमा खर्बौँ रुपियाँ विदेशबाट लोन लिने भनेको छ, अरबौँ अनुदान ल्याउने भनेको छ, अनि खर्बौँ रुपियाँ नेपाली आन्तरिक ऋणबाट उठाउने भनिएको छ, जुन एकदम अत्यन्तै महत्त्वकाङ्क्षी मात्रै छ, जसले जनताको समस्यालाई सम्बोधन गर्न सक्दैन र भोलि मिथ्यामा मात्रै परिणत हुनसक्छ। हो, यी कुरामा सरकार संवेदनशील भएन भनेर हामीले कुरा नउठाएको होइन, कुरा उठाएका छौँ, तर सरकार सुनिरहेको छैन। म त अनुरोध गर्दैछु, यो यतिको यो भयावह भोलिका 40-50 लाख युवाहरूलाई राख्ने कहाँ हो? उनीहरूलाई कुन जबमा लगाउने हो? उनीहरूको युवा मानसिकता, युवा त लड्न चाहन्छन्, भोलि देशमा अराजकता आयो भने के हुन्छ? रोजगारीका प्राप्त नगएर मान्छे मर्न थाल्यो भने हुन्छ कि? यति यो अवस्थाका लागि सरकार किन संवेदनशील भएको छैन? सरकारले मिति घोषणा गर्नु पर्थ्यो, यतिभित्रै म बाहिरबाट आउने नागरिकलाई नेपाल ल्याइसक्छु, दिनका यति भनेर हुँदैन, यतिभित्रै मैले ल्याइसक्छु, यतिभित्रै मैले क्वारेन्टाइनमा राख्छु, यतिभित्रै मैले चाहिँ टेस्टिङ गरेर नेपालको जनताको चाहिँ क्लियर पोजिसन अगाडि ल्याउँछु। गरेका छन् नि, पैसा नभएका देशहरूले पनि गरेका छन्, पैसा भएका देशहरूले पनि व्यवस्थित गरेका छन्। साउथ कोरियादेखि हङकङदेखि थुप्रै देशहरूले राम्रो गरेका छन्, तर नेपालमा पनि गर्न नसकिने होइन, नेपालमा बजेट नभएको होइन। जनताले सरकारलाई पुरा साथ केमा दिएको छ कि हाम्रो पहिले स्वास्थ्य बचाऊ, त्यसका लागि हामी पूर्वाधारमा केही चाहिएन, अहिले हामीलाई गाडी पनि चाहिएन, हामीलाई मोटर बाटो पछि भए हुन्छ, हुन त सबै चाहिएको थियो, तर पहिले बच्नु त पर्यो नि। त्यो बचाउने कुरामा पनि सरकार संवेदनशील देखिएन। सरकार संवेदनशील नभएका कारणले यति यो भयावह अवस्था जसरी आउँदैछ, अझै पनि अनुरोध छ, यो बजेटले पुग्दैन। पछिल्लो पटक स्वास्थ्य क्षेत्रमा जसरी बजेट छुट्याएको छ, यो बजेटले पर्याप्त हुँदैन। कोरोनाका लागि सबै प्राय ठुल्ठुला देशहरूले स्पेशल कोरोना उपचारका लागि मात्रै बजेटको घोषणा गरेको छ। नेपालमा पनि खर्बभन्दा बढी कोरोनाका लागि बजेटको विनियोजन गऱ्यौँ भने क्वारेन्टाइनहरू पनि व्यवस्थित हुन सक्छन्, हामी ट्रान्सपोर्टेसन यातायातमा पनि जनतालाई निःशुल्क ल्याउन सक्छौँ, होटेलहरूमा पनि जनतालाई राख्न सक्छौँ, र राहतका प्याकेजहरू श्रमजीवी जनता जसले बिहान काम गएर बेलुका खाने अवस्था थियो, ती मानिसहरूको हालत के होला? तपाईँ हाम्रो हालत त यस्तो छ भनेपछि तिनीहरूको हालतका बारेमा सरकार चिन्तित भएको खै? कति अरबौँ पैसा बाँच्यो, हामीले बाँड्यौँ भन्ने कुरा डाटामा देखाउँदैछ, दियो कसलाई त? कहाँ छ त्यो तथ्याङ्क? 4 अर्बभन्दा बढी त अर्थ मन्त्रालयले पैसा एलोकेट गर्यो, स्वास्थ्यलाई दियो, स्वास्थ्यले खर्च पनि गरिरहेको छ, तर खै त सार्वजनिक अडिट गर्नु पर्दैन? जनताको पैसाको हामीले यति खर्च गर्यौँ भनेर जसरी स्वास्थ्य मन्त्रालयले कोरोनाका बारेमा हरेक दिन नयाँ रिपोर्ट अपडेट बेलुका सञ्चारलाई गर्छ, त्यसै गरी 15-15 दिनमा यसको सार्वजनिक अडिट हुनु पर्दैन? मैले यहाँ खर्च गरेँ, यो बाँकी छ, फेरि यसरी चाहिन्छ, जनतालाई त्यो सूचना त चाहियो नि। तपाईँहरू वास्तविक खोज किन गर्नुहुन्न त? एकचोटि मिडियामा बोलेर मात्रै हुन्छ, वास्तविक खोज गर्नु पर्दैन? कुन ठाउँमा कसरी गर्ने? प्रमुख प्रतिपक्षको भूमिका त्यही होइन? अहिलेको अवस्थामा हामीले मिडियामा बोल्नु, मिटिङबाट निर्णय गर्नु, विज्ञप्ति निकाल्नु र धेरै भयो भने सडकमा अलग अलग उभिएर एकचोटि त्यसपछि पनि प्रहरी आइहाल्छ, सामान्य डेमोन्स्ट्रेसन गर्नुको भन्दा बाहिर नेपालको स्वास्थ्य जो सङ्कट छ नि, जुन स्वास्थ्यले हामीलाई च्यापेको छ, सरकारले पनि यसैमा खेलिरहेको छ। लकडाउन जति लम्बो भयो, जति लामो भयो, सरकारलाई त्यति राहत फिल गरिरहेको छ उसले पनि। त्यसकारणले हामीले तपाईँले भनेका कामहरू हामीलाई थाहा छ, तर यी हामी गर्न सकिरहेका छैनौँ। विश्व स्वास्थ्य सङ्गठनको नीति नियम र तपाईँले हामीले बनाएको स्वास्थ्य जो नियम छ, सोसल डिस्टेन्सिङदेखि लिएर जति हाम्रा प्रयोग गर्ने चिजहरू छन्, त्यसमा हामी नसकिरहेको अवस्था हो, तर हामीले भन्ने कुरा छोडेका छैनौँ। सरकारलाई यी विषयहरू हामीले बारम्बार व्यक्तिगत, सामूहिक, पार्टीगत, नागरिक सवालमा मिडियाका माध्यमले कसैले आर्टिकल लेखेर सबै तर्फमा सरकारलाई आवाजहरू गएका छन्, तर सरकार त निरीह भयो। भर्खरै अब सुती घटनातिर जाउँ। अस्ति भर्खरै त्यहाँ चाहिँ नि 6 जना हुनहार युवाहरूको अकालमै मृत्यु भयो, नरसंहार भन्छु म त्यसलाई। त्यो घटना भइरहँदा तपाईँले चाहिँ एउटा जातीय भेदभावको आधारमा चाहिँ होइन त्यस्तो खालको हिंसा हुन्छ भने त्यो विषयमा तपाईँहरू बोल्नु भएन नि त? व्यक्तिगत कुरा गर्नुहुन्छ भने सबभन्दा पहिलो पटक सानो स्टेटमेन्ट निकालेर घटनाको बारेमा त्यसको भर्त्सना गर्ने, अपराधीलाई कारबाही हुनुपर्छ भन्ने र यति यो 21औं शताब्दीमा पनि यो जो मानव जीवनमा यति ठुलो कलङ्कित घटना घट्नु दुर्भाग्य हो भन्ने व्यक्तिमै हो। र त्यसपछि थुप्रै मिडियाहरूमा पनि त्यसको कभरेज भएको छ। तर मैले एक्लैले बोल्ने कुरा भन्दा पनि हाम्रो समाजको जो ट्रेडिसन छ यसलाई चेन्ज गर्नुपर्ने जरुरत छ।
तपाईँले यहाँले सुन्नुभएको छ थुप्रै राजनीतिक दलका नेताहरू त्यसलाई ढाकछोप गर्नका लागि लागेका छन्। हामीले सदनका काम कारबाही पनि देख्यौँ भने त्यहाँ पनि तपाईँले सजै अनुमान लगाउन सक्नुहुन्छ कोले कसरी घटना घटेको थियो भनेर। त्यस कारणले यो मेरो भन्नु यति मात्रै हो। अहिले पनि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने संसदमा सम्बन्धित क्षेत्रबाट सरोकार राख्ने सांसदहरू, नेपाली जनताको आवाज, तपाईँहरू जस्ता सञ्चार क्षेत्रका जो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूको आवाज र समग्र 14% भन्दा बढी दलित रहेको नेपालको दलित कम्युनिटीको आवाजलाई सरकारले सुनिरहेको अवस्था छैन। हिजो मात्रै महान देवताको मैले उत्तर सुन्दै थिएँ, होइन मिडियामा आएको जस्तो छैन, अरूले भनेको जस्तो छैन, भोलि त्यो अलग निस्किन्छ, त्यो प्रमाण छैन के भनेर उहाँले त्यसलाई ढाकछोप गर्नका लागि स्वयं महादेवता लागिराख्नु भएको छ भन्ने उहाँको आवाजबाट हिजो हामीले टिभीबाट सुन्दैछौँ। त्यस कारण सरकारका मानिसहरू, मैले धेरै आरोप लगाइन, तर सरकारका मानिसहरू संलग्न छन् कि भन्ने शङ्का चाहिँ बढ्न थालेको छ अब चाहिँ। किनकि यति ठुलो विकराल घटनामा पनि सरकारले पुलिसको इन्भेस्टिगेसन अगाडि बढिरहेको छ, संसदीय समितिका कुरा अगाडि आइरहेका छन्, तर सरकार यी जम्मै कुरा छोडेर सहसचिवको नेतृत्वमा एउटा छानबिन समिति बनाउँछ भनेपछि त्यसको लिजिटिमेसी के हो, त्यसको वैधानिकता के हो, त्यसले ल्याएको रिपोर्टको के हुन्छ? यहाँ पुलिसले आफ्नै निष्पक्ष सिआइबीदेखि र जम्मैले घटनाक्रमको अनुसन्धान अगाडि बढाएको छ, यत्रो देशको ध्यान आकर्षण भएको छ, देशी विदेशी मिडिया अगाडि बढेका छन्, जेनेभाबाट युएनको सेक्टरले स्टेटमेन्ट निकालेको छ। ठुलो अन्तर्राष्ट्रियकरण भइसकेको घटनालाई सानो त्यो सहसचिव लेभलको इन्भेस्टिगेसनले हुन्छ कि र त्यसले आएको रिपोर्टलाई कसले आधिकारिकता मान्छ? यसकारण अहिले पनि संसदीय छानबिनको माग जो उठेको छ त्यो नै त्यसको लागि त्यसको रिपोर्ट बनाउनुपर्छ र संसदीय छानबिन हुनुपर्छ भन्ने कुरा एउटा कुरा हो। र सरकारका मानिसहरू यदि कहीँ संलग्न छन्, सरकारमा बसेको पार्टीका कोही कसैकोले त्यसलाई ढाकछोप गर्ने प्रयत्न गरिरहेछ भनेपछि त्यसको विरुद्धमा सबै हामी छौँ र त्यो कतै पनि हामी हुने दिनेवाला छैनौँ। अब शिक्षा क्षेत्रतिर जाउँ। अहिले शिक्षा क्षेत्र अस्तव्यस्त छ नेपालमा पनि, थुप्रै अहिलेसम्म पढाइ भएको छैन, पढाउन पनि अब कोरोनाले गर्दा पढाउन पनि पाइया छैन भनौँ न। यो अवस्थामा भर्खरै एउटा चाहिँ नि अस्ति भर्खरै अर्थमन्त्रीज्यूले एउटा ल्याउनु भयो, अर्थ विधेयकमा एउटा कुरा ल्याउनु भयो, सबै विद्यालयहरू, सरकारी विद्यालयहरू प्राइभेटमा राख्नुपर्छ, प्राइभेटको माथहातमा रहनुपर्छ भन्ने खालको एउटा, त्यसमा चाहिँ तपाईँको धारणा के छ? र तपाईँ उहाँको बजेटले त नेपाली जनताको मनोबललाई उच्च पार्ने भन्दा पनि नेपाली जनताको नुर गिराएको अवस्था छ। होइन, यसमा तपाईँहरू बोलेको देखिएन नि त। यसमा तपाईँहरूको चाहिँ संलग्नता कति छ? कहिले प्राइभेट कलेजले तपाईँहरू माथि पनि किन्ने काम त गरेन? हामी सामूहिक आवाजका तर्फबाट हामी यस कुरामा हामीले कन्डेम गरेका छौँ, व्यक्तिगत रूपले लेखेका छौँ, आर्टिकल लेखेका छौँ, सबै काम गरिरहेका छौँ। तर तपाईँलाई मैले सत्य तथ्य भन्दाखेरि कस्तो छ भन्नुहुन्छ भने सरकारले ल्याएको बजेट, जसरी अर्थमन्त्रीले बजेट मात्रै ल्याउनु भएन, नीति र कार्यक्रम पनि सँगसँगै ल्याउनु भयो। नीति कस्तो बनाउनु भयो कि सामुदायिक विद्यालय जहाँ देशको करिब 80% भन्दा बढी विद्यार्थी पढ्दैछन्, जसको शैक्षिक गुणस्तर राम्रो छैन भनेर हामीले बारम्बार प्रश्न गर्दैछौँ, जसको गुणस्तर सुधार्नुपर्ने अवस्था छ, जहाँ पर्याप्त भौतिक पूर्वाधारहरू बनाउन सकिरहेको छैन, त्यो क्षेत्रको विकासका लागि बारम्बार कुरा उठाउँदै गर्दाखेरि र 10 वर्षपछि त सबै बोर्डिङ स्कुलहरू जो निजी स्कुल छन् तिनीहरूलाई पनि 8-10 वर्षपछि गुठीमा लग्ने भन्ने उच्च शिक्षा आयोगको प्रतिवेदन समेत आइसकेको अवस्थामा जसरी अर्थमन्त्रीले अहिले सामुदायिक विद्यालयको जिम्मा हरेक एक निजी विद्यालयलाई मोनिटरिङ पनि गर्ने, उसको गुणस्तर पनि बढाउने किसिमले जसरी त्यो आफूले ढाकछोप गर्ने किसिमले ल्याएको छ, त्यो अत्यन्तै गैरजिम्मेवार मात्रै होइन कि यो अमानवीय हो। यसबाट के बुझिन्छ कि वर्तमान कम्युनिस्ट सरकार जनताको छोराछोरीको शिक्षाका प्रति चिन्तित छैन र क्वालिटेबल एजुकेसन जहाँ हामी गुणस्तरीय शिक्षाको बारेमा कुरा गर्दैछौँ त्यसमा ऊ चाहिँ अति संयमित छैन। किनकि अहिले पनि 80देखि 90% निजी विद्यालयहरूलाई आफैलाई पनि म कसरी धानु भन्ने अवस्था छ। निजी भन्दैमा जम्मैको अवस्था एउटै छैन। केही 10-20% विद्यालयहरूको अलिकति राम्रो सिस्टम, उनीहरूका गाडी होलान्, उनीहरूको एउटा सिस्टम होला, पैसा कमाएका होलान्, सम्पत्ति होला, अलग कुरा छ। तर 80% भन्दा तलका विद्यार्थीहरू त अत्यन्तै त्यो पढ्ने विद्यार्थीहरूको स्कुलहरूको हालत धेरै राम्रो छैन। धेरै मान्छेले
गाउँमा समेत निजी स्कुल खोलेर धेरै करिब करिब उधारोमा पनि पढाएको अवस्था छ, हामीले देखिरहेका छौँ। बिचराहरूले योगदान दिएको छ, जम्मैलाई माफिया भन्न मिल्दैन। त्यही कारण उनीहरूको समेत समस्या, उनीहरू स्वयं निजी विद्यालयको क्षेत्रले आफूलाई राहतको कल्पना, राहतको घोषणा गरिदियो सरकारले भनिरहेको, आशा गरिरहेको बेलामा तिनी विद्यालयलाई जिम्मा दिन्छु भनेको त आफू जिम्मेवारीबाट भाग्नुभन्दा बढी कुरा केही होइन। यसमा मैले हिजो फेरि हेरेँ, अस्ति मात्रै शिक्षा मन्त्रीको स्टेटमेन्ट आयो बडो लज्जास्पद तरिकाले। उहाँको त उहाँले त अहिले होइन कि 1 वर्ष अगाडि राजीनामा दिइसक्नुपर्ने थियो। विश्वविद्यालय भिसीहरूको नियुक्ति फ्री कमिसनका आधारले हुनुपर्छ भनेर उच्च शिक्षा आयोगको रिपोर्ट छ। उहाँ अध्यक्ष रहेको उच्च शिक्षा आयोगको आफूले प्रतिवेदन दिनुभएको छ। प्रतिवेदन प्रधानमन्त्रीले दराजमा केही विद्यालय सञ्चालकको इसारामा दराजमा थन्काउनु भएको छ। फेरि आफै के गर्नुहुन्छ, फेरि कमिटी बनाएर अझै आफ्नो सानो स्क्रिनिङ कमिटी बनाएर फेरि भिसीको नियुक्तितिर लाग्नुभयो। उहाँ विश्वविद्यालयका पदाधिकारीको नियुक्तितिर लाग्नुभयो। अहिले पनि के भन्नुहुन्छ, मलाई थाहा थिएन भनेर एउटा चाहिँ स्टेटमेन्ट लेखेको नाटक गर्नुहुन्छ। त्यो नाटक बेकार कुरा हो। यो नाटक कस्तो हो कि राष्ट्रियताको यति ठुलो प्रश्न उठिरहेको बेलामा वर्षौँदेखि यो सरकार आएभन्दा अगाडिदेखि पनि सडक सुरु भएको थियो, हामीले सुन्छौँ। तर नजिक आएको सडक, हाम्रो भूमितिर आएको बेलादेखि नै सरकारलाई थाहा थियो, सरकारलाई रिपोर्ट थाहा थियो। तर जब सडक उद्घाटन गरिसकेपछि अर्कोलाई काम गर्न दिइसक्यो, भारतलाई सडक उद्घाटन गर्न सम्पन्न गर्न दिइसकेपछि तिमी रोएको जस्तै गर्नु, म पिटेको जस्तै गर्छु भने जस्तै गरेर सरकारले त्यसपछि आफ्नो प्रतिक्रिया जनायो। यो भनेको के हो कि आफू जिम्मेवारीबाट भाग्न खोजेको जो सरकारको यो राष्ट्रियताको सवालमा देखिएको छ, त्यस्तै प्रकारको अहिले शिक्षा क्षेत्रमा देखिएको छ। र शिक्षा मन्त्रीको पनि जुन आवाज छ पछिल्लो त्यस्तै प्रकारको जस्तो लाग्छ। एमसिसीमा नेपाली कङ्ग्रेसले पुरै समर्थन गरिरहेछ। नागरिकहरूले चाहिँ एमसिसी पास हुनुहुन्न भनिरहेछन्। अहिले त कता कता थन्किएको पनि छ। यो चाहिँ के हो वास्तवमा? दुईवटा कुरा मलाई लाग्छ। म अगाडि राष्ट्रियताको कुरा गर्दै थिएँ। राष्ट्रियताका सवालमा सबै पार्टीहरूले सरकारलाई साथ दिइसकेपछि संविधान संशोधनको विषय आजसम्म प्रवेश पाइसक्नु पर्थ्यो र यसलाई फास्ट ट्र्याकका माध्यमले आजसम्म टुङ्ग्याइसक्नु पर्थ्यो। मलाई डर के लागेको छ कि कहीँ यतै लिङ्गरिङ गराउने प्रयत्न त भइरहेको छैन कि भन्ने मलाई डर लागेको छ। मैले राष्ट्रियताका बारेमा त्यो भन्नुपर्ने अवस्था छ। अर्को कुरा, एमसिसीको बारेमा पहिलेको सरकारहरूले, योभन्दा अगाडिका सरकारहरूले एक खाले एग्रिमेन्ट गरिसकेको अवस्था र संसदबाट अनुमोदन गराउनु पर्ने अवस्था बाँकी रहेको अवस्था र नेपालको जसरी वैदेशिक लगानी हामी ल्याउँछौँ, सबैले बुझ्नुपर्ने विषय के छ कि वैदेशिक लगानी ल्याउँदै गर्दाखेरि हामीले वर्ल्ड ब्याङ्कको, एडिबीको अथवा भारतको ब्याङ्कको अथवा यता चाइनिजहरूको जसको पनि हामी ल्याउँछौँ, वैदेशिक जसले अनुदान दिन्छ हामीलाई, कतै न कतै उसका शर्तहरू हामीले पालना गरेकै हुन्छौँ। उसका शर्तहरू उसले अनुदान पनि दिन्छ अनि उसका शर्त पुरै नमान्ने हो भने पनि अनुदान किन दिने भन्ने उसमा पनि प्रश्न आउँछ। हाम्रो राष्ट्रियताको सवालमा, हाम्रो स्वाभिमानका सवालमा प्रहार हुनु भएन। यसमा हामी सजग हुनुपर्छ। यो विषयमा सदनको विषय अगाडि बढ्ला, सदनले यसमा छलफल गर्ला, एउटा यो कुरा छँदैछ। तर एमसिसीका सवालमा जसरी बाहिर ठुलो हावा आएको छ, मलाई लाग्छ त्यति त्यो हावामा धेरै आधार छ जस्तो मलाई लाग्दैन। तर अर्थविदहरूसँग, परराष्ट्र मामिलाका जानकारहरूसँग हाम्रो कुरा हुँदाखेरि जस्तै हामीले विश्व ब्याङ्क भयो, एडिबी भयो, एक्जिम ब्याङ्क भयो, अरू देशबाट पनि हामीले लगानी अथवा अनुदान भित्र्याउँदाखेरि त्यो अनुदान भित्र्याउने बेलामा उनीहरूका आफ्ना केही शर्त हुन्छन् नै। किनकि अनुदान पनि दिने, अनुदान उसका शर्त पनि सबै त होइन, तर केही शर्तहरू मानेन भने पनि अनुदान दिने कुरा हुँदैन। योभन्दा अगाडिको सरकारले केही गतिविधिहरू अगाडि बढिसकेको र खालि संसदबाट मात्रै अनुमोदन हुनुपर्ने कुरा बाँकी भएका कारणले मलाई के लाग्छ कि संसदमा सबै दलहरूको छलफलका माध्यमले यसको उपयुक्त निकास निस्किन्छ र जति बेला हामी थुप्रै देशहरूसँग आफ्नो समन्वय सम्पर्क बढाएर देशमा लगानी भित्र्याउनु पर्ने अवस्था आएको छ, त्यति बेला सरकारले पनि, पार्टीहरूले पनि पोजिसन क्लियर गरेर यी कुरा भएका कारणले हामी यसरी अनुमोदन गर्दैछौँ भनेर नेपाली जनतालाई आफ्नो कुरा प्रस्ट्याएर एमसिसीका लागि बाटो खोल्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समय चाहिँ सीमा विवाद धेरै चर्किएको छ। सबै जनताको, सबै नागरिकको एउटा चाहिँ धरती माता भारतले हडपिरहेको छ।
त्यही विषयमा अब नेपालको नक्सा जारी गर्यो नेपाल सरकारले, ओली सरकारले। प्रधानमन्त्री केपी शर्मा ओलीको हाइहाइ पनि भयो र बिचमा अब संविधानको संशोधन गर्नुपर्ने भयो भनेर सुरुवात गर्दाखेरि नेपाली काङ्ग्रेसले अर्कोबाट चाहिँ नि फड्को मारेर जनता समाजवादी पार्टी नेपाललाई चाहिँ नि बोक्दै अगाडि बढ्न खोजिरहेछ नि, किन? म अगाडि थप्दै थिएँ, एमसिसीको विषयमा हाम्रो पार्टीले डिसिसन पनि गरिसकेको छ, संसदीय दलले पनि केन्द्रीय समितिले पनि। अब त्योभन्दा फरक धारणा हाम्रो पार्टीभित्र कसैको हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो कुरा त्यो टुङ्गी नै सक्यो। अब राष्ट्रियताको मुद्दाको सवालमा मैले यहाँलाई अनुरोध गरिसकेँ। कूटनीतिक तहबाट धेरै कुरा टुङ्ग्याउनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो जस्तो मुलुक जसले सबैसँग मिलेरै काम गर्नुपर्ने अवस्था छ र हामीले धेरै पूर्वाधारदेखि लिएर सबै विषयमा हाम्रो नेपालको समग्र विकास पनि गर्न सकिरहेको छैनौँ, त्यति बेला हामीलाई हाम्रा छिमेकीहरूको पनि साथ सहयोग चाहिन्छ नै। त्यसकारणले सीमामा जसरी यति लामो समयसम्म सरकार सुतेर बस्यो, यो चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण थियो। सडक कम्प्लिट भएर उद्घाटन भइसकेपछि मात्रै सरकारले थाहा पायो भन्ने जुन नाटक मञ्चन गर्यो, त्यसका प्रति हाम्रो चाहिँ ठुलो आपत्ति हुने नै भयो। त्यो गलत कुरा थियो। तर पछिल्लो पटक नेपाली काङ्ग्रेसको सरकारको बेलामा हामीले यो देशका सबै वर्ग र जनताको पार्टी नेपाली काङ्ग्रेस बन्नुपर्छ भनेर हामीले आवाज उठाएकै हो। र तराईका पनि जनता हुन्, हिमालका पनि जनता हुन्, पहाडका पनि हुन्, बाहुन, मधेसी, दलित अथवा जनजाति सबैको यो साझा देश भएको कारणले सबैका कुरा समेट्नुपर्छ भनेर नेपालको संविधानले पनि हामीले त्यति बेला आन्दोलन गऱ्यौँ, संविधान सभाको चुनाव पनि गऱ्यौँ। हामी त्यहाँसम्म पुगिसकेपछि एउटा सानो कुरा किन असन्तुष्टि कसैको राख्ने? मलाई के लाग्छ कि म यहाँलाई फेरि पनि भन्दैछु, 2 दिनभित्रै टुङ्ग्याउनु पर्थ्यो। धेरै समय नदिकन राष्ट्रियताको सवालमा यति ठुलो घटना थियो र सबै पार्टीहरू एक भइरहेको कुरालाई नेपाल कम्युनिस्ट पार्टीको सरकारले किन डिले गरिरहेको छ? नेपाली काङ्ग्रेसले किन लम्ब्यायो त? मैले होइन, नेपाली काङ्ग्रेसले लम्ब्याउने कुरै भयो। नेपाली काङ्ग्रेसले लम्ब्याएकै छैन। नेपाली काङ्ग्रेसको अर्को दिन बैठक बस्यो। बैठक बसिसकेपछि 15 गते बजेट थियो, 17 गते बैठक बसिसकेपछि यो कुरा टुङ्गिसक्यो। सरकारले आज 21 गते हो, मलाई लाग्छ यसलाई चाहिँ बिदाको दिनलाई पनि प्रयोग गरेर यसलाई टुङ्ग्याउनु पर्थ्यो। त्यो कुरा किन टुङ्गिरहेको छैन मलाई बडो शङ्का लागेको छ। र जसरी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अर्को पनि बैठकबाट पास के गर्यो कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला जुन संविधान संशोधनको कुरा उहाँले प्रस्ताव गर्नुभएको थियो, सबै क्षेत्रका समस्याहरू, सबै क्षेत्रका असन्तुष्टिहरूलाई सम्बोधन हुने गरी उपयुक्त समयमा यसलाई चाहिँ दर्ता गर्ने भन्ने कुरा, यसको समाधान गर्ने भन्ने कुरा चाहिँ उठाएको हो। अब हिजो अहिलेको यो जसरी काङ्ग्रेसका सांसदहरूले हिजो चाहिँ पेश गरेका छन्, त्यो पार्टीको आधिकारिक धारणा भित्रै होला। तर चाहिँ यो विधेयक पास, यो दर्ता गर्ने भनेको त एकजना सांसदले पनि गर्न सक्छ। त्यसमा कसैको दलको आधिकारिक धारणा पनि चाहिँदैन। यसकारणले त्यो पनि दर्ता भएको छ। त त्यो दर्ताभन्दा पनि किन सरकारले यति ढिलो गरिकन काम गर्दैछ? त्यो काम सरकारले छिटो गर्नुपर्छ। अरू कुराहरू त समय सन्दर्भले अगाडि बढ्दै जान्छन् नि। तपाईँलाई के लाग्छ अब नेपाल सरकारले चाहिँ यतिखेर नक्सा जारी गरिसक्यो, नक्सा पारित गरिसक्यो, भूमि फिर्ता हुन्छ कि हुँदैन? अब तपाईँलाई के लाग्छ? भूमि त हुन्छ कि हुँदैन भन्ने कुरै भएन नि। नेपालको भूमि थियो, छ, रहनेछ। तर कस्तो कुरा छ कि कुनै बेला विभिन्न किसिमले हामीले त्यसलाई आफ्नो तर्फबाट पार्न नसकेको अवस्था हो। तर जति बेला पनि त्यही अवस्था रहन्छ भन्ने हुँदैन। नेपालको नेतृत्वले काठमाडौँबाट दिल्लीसँग कुरा गरेर वार्ताका माध्यमले पनि संसारका ठुल्ठुला डिस्प्युटहरू, ठुल्ठुला द्वन्द्वहरू वार्ताका माध्यमले सम्पन्न भएका, समाधान भएका उदाहरण हाम्रा अगाडि छन्। वार्ता नै सबभन्दा ठुलो। हामी वार गनले धेरै कुरा गर्न सक्दैनौँ। चीन र भारतको पनि त त्यत्रो द्वन्द्व छ नि सीमाका बारेमा त। हिजो भारत र बङ्गलादेशको पनि थियो। भारत र बङ्गलादेशको चाहिँ गिभ एन्ड टेक गरेर यता लिने उता दिने भनेर पनि समाधान गरेको छ। नेपालको हकमा पनि नेपाल जस्तो देशमाथि भारतले सानो भूभागका लागि यति ठुलो वितन्ता गरिराख्नुपर्छ भन्ने त मलाई लाग्दैन। हरेक ठाउँमा बबन्डर बचाइदिने, हरेक ठाउँमा समस्या द्वन्द्व उत्पन्न गराइदिने काम चाहिँ गर्नु हुँदैन।
तर छिमेकीको साथ लिएर हामीले पनि यो द्वन्द्वको समाधान वैज्ञानिक सीमाङ्कन भनेका थियौँ। हामीले पहिले पनि हामी विद्यार्थी हुने बेला हामीले मुभमेन्ट पनि गरेका थियौँ। हामीले वीरगञ्जको छपकैयामा हाम्रो जसरी मिचिएको भूमि छ त्यहाँ हामीले गएर त्यहाँ प्रोटेस्ट गरेर हामीले वैज्ञानिक सीमाङ्कन जसरी बङ्गलादेश र भारतको समाधान भयो त्यही गरी नेपालको सीमाको पनि वैज्ञानिक सीमाङ्कन गरेर यसको समाधान निकाल्नुपर्छ हामीले भनेका छौँ। यद्यपि भारत पनि हिजो मात्रै त्यहाँका रक्षा मन्त्रीको कुरा सुन्दै थिएँ मैले, भारत पनि वार्ताबाट भागेको हामीले देखेका छैनौँ। वार्ताकै माध्यमले अस्ति पनि वार्ताको माध्यमले टुङ्ग्याउनु पर्छ उसले पनि भनिरहेको अवस्था छ। सचिव स्तरीय वार्ता सम्पन्न नहुँदै जसरी भारतले चलाकीपूर्ण तरिकाले, मलाई लाग्छ कि नेपाल सरकारको मिलेमतोमा हो कि जस्तो लाग्छ, किनकि सरकारसँग यत्रो ठुलो संयन्त्र नभएको होइन। उद्घाटन गरिसकेपछिको जुन प्रतिक्रिया आयो त्यो बडो इन्ट्रेस्टिङ छ, मिस्टेरियस छ। किनभने भारत सरकारसँग त्यो टाइमली कुरा हुनुपर्थ्यो र आज यो समस्या आउँदैन थियो। र भारत सरकारले कहिले नेपालको नक्सा आफ्नोमा प्रकाशन गरिदिने, कहिले सुस्तामा समस्या गर्ने, कहिले चाहिँ लिम्पियाधुरामा समस्या गर्ने, आफ्नो सबै टेरिटोरी आफ्नो भूभागमा समस्या गरिराख्ने हो भने आफ्नो छिमेकी मुलुकसँग सम्बन्ध बिग्रेको त उसलाई पनि राम्रो हुँदैन नि। साउथ एसियाका देशहरूमा भारतको सम्बन्ध राम्रो छ भन्दाखेरि त ऊ पनि अलिकति हामीभन्दा अलिकति बलियो नै छ, आर्थिक रूपमा बलियो छ, सैनिक शक्तिमा बलियो होला, जनता बढी छन्, भूगोल ठुलो होला। तर देशको स्वाभिमानको कुरा त सबैको बराबर हो नि। कसैको 100 जनाको परिवार छ भन्दैमा 2 जनाको परिवारको स्वाभिमान छैन भन्न त पाइँदैन नि त। त्यसकारण त्यो स्वाभिमान, नेपालको डिग्निटीलाई, नेपालको राष्ट्रिय अखण्डतालाई भारतले पनि त्यो अङ्ग्रेजको बेलाको जस्तो चिन्तन राखेर हुँदैन। फ्री माइन्डले भारतले ब्रिटिसबाट आफू शासित हुनु पर्यो, तर त्यो मानसिकता फेरि आफ्ना छिमेकीमाथि राख्यो भने उसका लागि पनि लाभप्रद हुँदैन। त्यसकारण त्यति संसारको सबभन्दा ठुलो लोकतन्त्र भन्ने हामीलाई पनि गर्व छ। हाम्रो छिमेकीमा संसारको सबभन्दा ठुलो लोकतन्त्र छ भन्दाखेरि हामी पनि गौरव गर्छौँ। तर लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सबैको अस्तित्व स्वीकार गर्ने, सबै देशलाई सँगसँगै अगाडि बढ्ने अभ्यासमा आफूले पनि सहयोग गर्ने कुरा त भारतले पनि गर्नुपर्छ। त्यसो भने हाम्रो सीमा चाहिँ हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता पाउनुपर्छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले अझै लम्ब्याउने काम नगरोस्, नेपाली कङ्ग्रेसको पूर्ण साथ छ भनेकै छ, अझै पनि साथ दिनु होला। अब हामी लाग्छौँ नेभी सङ्घको महाधिवेशन हुने भनेको कहाँ पुग्यो त्यो कुरा चाहिँ? अब यो अहिलेको कोरोनाको बारेमा अब यो अहिले चाहिँ भर्चुअल महाधिवेशन पनि सम्भव छैन। हामी भर्चुअल मिटिङहरू गर्दैछौँ। अब पार्टीले एक खाले फ्रेमवर्क तयार गर्ला, सिचुएसन आउँछ कोरोनाको सङ्कटबाट हाम्रो सम्पूर्ण समाज बस्नु पर्यो र सबैले सामाजिक जे मूल्य मान्यता हामीले बनाएका छौँ त्यसलाई चाहिँ पालना गर्नु पर्यो। स्पेसली सोसल डिस्टेन्सिङ नै हो, श्रमदूरी कायम गर्ने नै हो, मास्कको प्रयोग गर्ने नै हो, सेनिटाइजर साबुनको प्रयोग गर्ने नै हो। एक कामभन्दा अर्को काममा जाने बित्तिकै 1 मिनटमा भए पनि हामीले हात धुने नै हो साबुन पानीले। यी कुराहरूलाई हामीले प्रयोग गरेर सरकारलाई मेरो फेरि पनि अनुरोध छ, सरकारले जनतालाई हप्ताको कम्तीमा 2टा मास्क, कम्तीमा बढी नभए पनि सेनिटाइजर चाहिने ठाउँमा सेनिटाइजर, पहाडका बस्तीहरूमा त मान्छेले काम गर्छन् साबुन, र यतिको प्रबन्ध हाम्रो सरकारले जनतालाई गरिदियो र व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गरिदियो भने विदेशमा छटपटिएका नेपालीहरूलाई निःशुल्क नेपालमा ल्याएर क्वारेन्टाइनमा ल्याएर टेस्टिङको व्यवस्था गरेर उनीहरूलाई घर पुर्याइदियो भने, पिसिआरको दायरालाई सबैका लागि बढाइदियो भने मात्रै नेपाली जनताले पैसा तिरेको पैसा मात्रै, केपी ओलीको खल्तीको पैसा, उहाँ जन्मेको तेह्रथुमको पुरानो घर बेच्नु पर्दैन जहाँले उहाँले अस्ति जन्मोत्सव मनाउनु भयो। युवराज खतिवडा दिले आफूले किनेको गाडी बेच्नु पर्दैन। स्वास्थ्य मन्त्रीजीको आफ्नो घर घरेडी जाँदैन। नेपाली जनताको गएकै छ। नेपाली जनताले अहिले हजारौँ रकमको ठुलो पन्तु र आफ्नो टाउकोमा राखेकै छ। फेरि एकछिनपछि जाउँला, मैले सोधेको प्रश्नको उत्तर दिइदिनुहोस्। नेभी सङ्घ अहिले सबैलाई चाहिँ चिन्ता र चासोको विषय बनेको छ। नेभी सङ्घ एउटा पहिलाको पावरफुल चाहिँ पार्टी, अहिले पावरफुल प्रतिपक्ष दल, त्यसको चाहिँ भारतीय सङ्गठन एकदमै पावरफुल चाहिँ एउटा प्रतिपक्षी दल हो। यो चाहिँ कता कता लोभ हुने त होइन भन्ने शङ्का उत्पन्न भइसक्यो। हुन त तपाईँको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, अहिले पनि छ। त्यसको महाधिवेशन नै भएको छैन, त्यहाँभित्रको चाहिँ नि समस्या समाधानै भएको छैन। धेरैजना चाहिँ नेभी सङ्घका दाजुहरूले उहाँहरूले चाहिँ त्यस्तो खालको चाहिँ कुरा गरिराख्नु भएको छ। हामी चाहिँ यो समस्या समाधान भएकै छैन भनिराख्नु भएको छ। तपाईँहरूले यो समस्या किन समाधान गर्नु? अहिले साङ्गठनिक अवस्था पनि लकडाउनमा छ। म यसको यति मात्रै उत्तर भन्न सक्छु, लकडाउनमै छ।
तपाईँ त असफल बन्नुहुन्छ नि। तपाईँले चाहिँ नि तपाईँको कार्यकाल सकिँदा बित्तिकै बनाउनु भयो, अध्यक्ष बनाउनु भयो, मैले मान्दिनँ त्यो भनेको होइन, तर चाहिँ नि तपाईँले राम्रोसँग चाहिँ नि त्यो नेतृत्व, तपाईँको नेतृत्व त राम्रोसँग अर्काले दिनु पर्यो कि परेन? यसलाई मैले भनिसकेँ, 6 महिनाभित्रै महाधिवेशन गराउने गरी नयाँ कमिटी आएको हो। अब बिचमा यस्तो यो समस्या यहाँले देख्नु भएको छ, यसको निराकरण हुने बित्तिकै हामी सबै प्रोसेसले महाधिवेशन, अरू पनि भारतीय संस्थाका छन्, सबलाई अगाडि बढाउँछौँ, सङ्गठनलाई सुचारू तरिकाले अगाडि बढाउँछौँ। मैले यहाँलाई यति भने, अहिलेको यो ठुलो महामारीको सङ्कटमा हाम्रो देशभरिको काङ्ग्रेसको भारतीय संस्थाहरू, नेविसङ्घ मात्रै होइन कि सबै भारतीय संस्थाहरू, नेपाली काङ्ग्रेसका सबै सक्रिय सदस्यहरू, सबै नेताहरू नेपाली जनता र स्वयं आफ्नो पनि स्वास्थ्य स्थितिका प्रति चिन्तित छन्। त्यो स्वास्थ्य स्थितिबाट हामीले पार पाउनुपर्छ। नेपाल सरकारले जनताको स्वास्थ्यका प्रति संवेदनशील हुनुपर्छ। विदेशी मुलुकबाट मैले फेरि दोहोऱ्याएँ, छटपर्छ एकदम छटपटाइरहेका नागरिकलाई नेपालमा निःशुल्क, उहाँसँग पैसा छैन, पैसा सकिसक्यो, मैले यहाँलाई भने 3 महिना अगाडि ल्याएको भए पैसा पनि हुन्थ्यो, स्वस्थ पनि मानिस नेपालमा आउँथ्यो, स्वस्थ नागरिक नेपालमा प्रवेश गर्थ्यो। दुईटै अवस्थामा अहिले बिरामी पनि भएर आउँदैछ, पैसा पनि खोल्तीको सकिएको छैन, सब सकिसक्यो, पैसा छैन। त्यो अवस्था भएको कारणले नेपालका सबै नागरिकका बारेमा राज्यले सोच्नुपर्ने अवस्था छ। राज्यसँग जनताकै पैसा हो, जनताको पैसाबाट पनि कोरोनाका लागि स्पेसल प्याकेज घोषणा गरेर सबै, मैले यहाँलाई भने, सानसाना लघु उद्यमीदेखि लिएर ठुल्ठुला उद्योगपति, व्यापारी सबैलाई हाम्रो चाहिँ सरकार हो, हाम्रो सरकार छ भन्ने अनुभूति चाहिँ दिलाउने किसिमको राहत प्याकेज ल्याउनुपर्छ भन्ने कुरा। जस्तै अब चाहिँ नेपाली काङ्ग्रेस कसरी अघि बढ्छ भन्नुहोस्? नेपाली काङ्ग्रेस, म यही भने, यही कुरा हो, नेपाली काङ्ग्रेस अगाडि बढ्ने भनेको हाम्रो महाधिवेशनको प्रक्रिया तत्काल रोकिएको छ। सक्रिय सदस्यताहरू वितरणको जुन प्रक्रिया थियो, ठ्याक्कै त्यही बेला हामी 3 दिनपछि त्यसको क्रियाकलाप अगाडि बढाउन खोजिरहेका थियौँ, लकडाउन घोषणा भयो। यसकारण हाम्रा साङ्गठनिक स्थितिहरू पनि केही लकडाउनमै समस्यामा परेका छन्। बाहिर लकडाउन नभए पनि बाहिर आफै मृत्युको मुखमा जान कोही पनि चाहँदैन। यसकारण हामी सोसल डिस्टेन्सिङ राखेर केही काम गर्नुपर्ने अवस्था होला र लकडाउन खुलिसकेपछि स्वास्थ्यको अवस्था अलिकति कम्प्लिट भइसकेपछि पहिले जनता त सुखी हुनु पर्यो। जनता स्वस्थ भए, कार्यकर्ता सुखी भए अथवा स्वस्थ भए, हामी स्वस्थ भयौँ भने अनि सङ्गठन गर्ने, अनि देश बनाउने, अनि देशलाई भोलि गगनचुम्बी महलहरू खडा गर्ने किसिमको आर्थिक समृद्धितिर लैजाने, अन्तरिक्षमा पुग्ने, यी सबै हाम्रा सपनाहरू छन्। सपना नभएका होइनन्। हरेक नेपालीलाई समृद्धितर्फ लैजाने हाम्रा सपना छन्। युवाहरूलाई बेरोजगारीबाट रोजगारीतर्फ लैजाने सपनाहरू छन्। तर सपना सबै पूर्ति गर्नका लागि अहिले रोग र भोग सबभन्दा प्रमुख विषय बनेको छ। यसकारण कृषिका माध्यमले नै देशलाई अगाडि बढाउनुपर्छ भन्नेमा पुरा राष्ट्र सहमत छ। तत्कालीन हामीलाई खानाकै अवस्था हो, 3 महिना 6 महिनाभित्र हामीले काम गरेर र रोगका बारेमा रोगसँग पनि लड्ने, त्यसपछि भोकसँग लड्नका लागि कृषिमा पनि मेरो त आफ्नै प्रस्तावना छ। मैले त आफैले प्रस्ताव गरेको छु। हरेक असारको 16 गते हामीले धान दिवस मनाउँछौँ। धान दिवसमा हाम्रा नेताहरू अथवा ठुल्ठुलो चाहिँ हरेक असारको 15 गते नै हो। असार 15 गते हामीले धान दिवस मनाउँछौँ। धान दिवस मनाउँदाखेरि ठुलाबडाहरू छाता ओढेर खेतालीको किनारमा गएर यसो धान रोपेको नाटक गर्छन् धान दिवसमा मनाउनुका लागि भनेर। पोहोर साल त एकजना सांसद, नेकपाकै सांसदलाई मैले ललितपुरमा देखेँ, हातमा ग्लोभ्स लगाएर धान रोपेको पनि देखेँ। यी नाटक किन गर्ने? कृषि प्रधान देश हो। करिब 90% भन्दा बढी जनताको घर जग्गा छ। आफ्ना तपाईँका, हाम्रा नेताका, कर्मचारीका सबका जग्गा, घर जग्गा छन्। आफ्नो जग्गामा गएर 2 मासको हिउँदे र वर्षे बालीमा 7 दिन किन काम नगर्ने? आफ्नो बारीमा बिदा दिउँ। देशलाई 2 सिजनमा, हिउँदे र वर्षे सिजनमा बिदा दिउँ, 7 महिना बिदा दिउँ। सबैले, देशको प्रधानमन्त्रीले पनि आफू जन्मेको ठाउँको आफ्नो बारीको कुर्नु पर्यो। देशको चलाउने कुरा, आर्मी, कोही स्वास्थ्य कर्मीहरूको जो इमर्जेन्सी सेवा छ उनीहरूलाई बाहेकमा सबैले काममा जाउँ। त्यो काम गरिसकेपछि उत्पादन पनि बढ्छ, श्रमका ठुलाले पनि काम गर्न थाले भनेर तल्लो जो श्रमिकले पनि आफूलाई आत्मसम्मान भएको महसुस गर्छ। भारतको प्रधानमन्त्रीले कतै चिया बेच्नुभयो मलाई थाहा छैन, तर एउटा मोदीले मैले चिया बेचेको थिएँ, चाय पेनेवाला पनि बी कमाएका, चाय बेच्नेवाला बी कमाएका भन्ने मात्रै सन्देश दिँदाखेरि त्यहाँको श्रमिकलाई कति ठुलो आफूलाई उत्साह हो। चिया बेच्नेलाई पनि के लाग्यो, मेरो प्रतिनिधि प्रधानमन्त्री छ, म पनि हुनसक्ने रहेछु भन्ने लाग्यो नि त। यसकारण नेपालको समस्या भनेको श्रमका प्रतिको सम्मान नहुने हो। श्रमका प्रतिको सम्मान गर्नका लागि, त्यो एउटा आभास दिलाउनका लागि ठुला तहबाट नै त्यो प्रयोग अगाडि बढाउनुपर्छ। हस्, देश विकास र समृद्धिका लागि हजुरको सपनाहरू साकार हुन्, हाम्रो शुभकामना छ।
तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद नेउपानेजी र तपाईँको पुरै टिमलाई, विकास टाइम्स अनलाइनलाई धन्यवाद सर।